हेलो नमस्ते सबैजनालाई हाम्रो युट्युब च्यानल लर्नर्स क्लबमा यहाँहरू सम्पूर्णलाई स्वागत छ र आज हामी कुरा गर्न गइरहेका छौँ हल इफेक्टको बारेमा। योभन्दा अघिल्लो भिडियोमा हामीले मुभिङ कोइल ग्याल्भानोमिटरको बारेमा पढेका थियौँ भने केही समयको अन्तरालपछि म फेरि पनि हल इफेक्ट लिएर आएको छु र यो चाहिँ हल इफेक्टको फिगर हो जुनलाई चाहिँ आज हामी एक्सप्लोर गर्छौँ। र यो हल इफेक्ट भनेको कस्तो टपिक हो भनेपछि मुभिङ चार्जेस इन म्याग्नेटिजममा इट्स रिलेटेड टु म्याग्नेटिजम अनि त्यसपछि करेन्ट कन्डक्टर त्यसपछि यहाँ चार्जेसहरू देख्न सक्छौँ भेलोसिटी फोर्स यो भनेको चार्ज हो एउटा। ओके सो यो चाहिँ यो जे होस् मुभिङ चार्ज एन्ड म्याग्नेटिजममा रिलेटेड छ बट यो चाहिँ बिचमा आउने टपिक हो कि मतलब किन यो हामीले मुभिङ चार्जमा म्याग्नेटिजममा पढ्नु पऱ्यो, किन हामीलाई यो चाहियो जस्तो टाइपको टपिक छ। न त इक्जाममा खासै सोध्छ न त न्युमेरिकलमा खासै सोधिरहेको हुन्छ, तर पनि कोर्समा भइसकेपछि हामीले पढ्न जरुरी छ। यो एउटा फेनोमेनन हो कि जहाँबाट चाहिँ सेन्सरहरूको यसको एप्लिकेसन भनेको सेन्सर्सहरू हो। ओके सेन्सरहरू भनेको अब जस्तै मान्छेको मुभमेन्ट थाहा पाउने त्यो बत्तीहरूमा पनि भइरहेको हुन्छ नि, सो त्यसमा चाहिँ हल इफेक्टको काम हुन्छ। र यो आज हामीले पढ्ने टपिक हल इफेक्ट। यो एउटा कन्डक्टर छ। म हल इफेक्टलाई बुझाउनु भन्दाखेरि यसलाई बुझाउँछु। यो एउटा कन्डक्टर छ। कन्डक्टरलाई कसरी राखेको छ, यसरी राखेको छ। ओके कन्डक्टरलाई यसरी राखेको छ, यसमा करेन्ट यतादेखि यता आइरहेछ भने करेन्ट यताको डिरेक्सनमा आयो भने इलेक्ट्रोनको डिरेक्सन कता हुन्छ, यो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। इलेक्ट्रोनको डिरेक्सन यतातिर भयो भने करेन्टको डिरेक्सन यतातिर हुन्छ। ओके अपोजिट साइडमा हुन्छ जहिले पनि, यो कुरा बुझिहाल्नु पर्यो। सो यसरी एउटा कन्डक्टर राखेको छ। कन्डक्टरमा यसरी यो यहाँ देखाएको चाहिँ 3D मा देखाउनु खोजेँ मैले, यसरी के यसरी म्याग्नेटिक फिल्ड यस्तो पर्पेन्डिकुलरली, मतलब करेन्ट यता आइरहेको छ। करेन्टको पर्पेन्डिकुलरमा हामीले के लगाइएको छ, म्याग्नेटिक फिल्ड। के करेन्ट यता यो कालो धर्कोले करेन्ट देखाइरहेको छ, दिस इज म्याग्नेटिक फिल्ड भने यस्तो केसमा चाहिँ अनि इलेक्ट्रोन अब करेन्टको डिरेक्सन यता भयो भने फ्लो अफ इलेक्ट्रोन कताको डिरेक्सनमा हुने भयो, फ्लो अफ इलेक्ट्रोनको डिरेक्सन यतातिर हुने भयो, करेन्ट यता भेलोसिटी उता इलेक्ट्रोनको। अनि म्याग्नेटिक फिल्ड यसरी लागेको खण्डमा जब एउटा करेन्ट क्यारिङ कन्डक्टर, यो करेन्ट क्यारिङ कन्डक्टरलाई हामीले म्याग्नेटिक फिल्डमा राखिन्छ र म्याग्नेटिक फिल्ड त्यसमा कसरी लागिरहेको हुन्छ, पर्पेन्डिकुलर टु द करेन्ट अथवा पर्पेन्डिकुलर टु द भेलोसिटी अफ इलेक्ट्रोन। देन इन द्याट केस the force is exerted on the electron in such a way, फोर्स कसरी इलेक्ट्रोनमा एक्जर्ट हुन्छ भनेपछि नेगेटिभ चार्जहरू त्यो कन्डक्टरको बटममा, नेगेटिभ चार्जहरू कन्डक्टरको बटममा, पोजिटिभ चार्जहरू कन्डक्टरको माथि भएर एकुमुलेसन अफ चार्ज भयो नि त, चार्जको सेपरेसन भयो। चार्जको सेपरेसन भएपछि के निस्किन्छ, भोल्टेज निस्किन्छ। त्यही भोल्टेजको प्रोडक्सन के गरेर एउटा करेन्ट क्यारिङ कन्डक्टरलाई म्याग्नेटिक फिल्डमा राख्दाखेरि भोल्टेजको प्रोडक्सन हुने फेनोमेननलाई हामी के भनिन्छ, हल इफेक्ट। ओके हल इफेक्ट, the production of voltage, that is के हो, भोल्टेज आउनु के चाहिन्छ, ट्रान्सभर्स इलेक्ट्रिक फिल्ड E इक्वल्स टु V by D भनेर पढ्यो हो नि त। सो इट्स अ काइन्ड अफ ट्रान्सफर, इलेक्ट्रिक फिल्ड त्यहाँ निस्कियो कि इलेक्ट्रिक फिल्ड जेनेरेट भयो। द प्रोडक्सन अफ भोल्टेज द्याट इज ट्रान्सफर इलेक्ट्रिक फिल्ड when a current carrying conductor is placed in a magnetic field which is perpendicular. This is for the sign of perpendicular, okay, which is perpendicular to the current. म्याग्नेटिक फिल्ड चाहिँ करेन्टसँग पर्पेन्डिकुलर हुनु पर्यो। यसलाई सिम्पल तरिकाले हेर्ने भने, सो हेयर इज अ
नर्थ पोल अफ अ म्याग्नेट, यहाँ म्याग्नेटिक फिल्ड देखाएको है। म्याग्नेटिक फिल्ड नर्थ पोलदेखि साउथ पोलमा जान्छ। सो यहाँ म्याग्नेटिक फिल्ड छ, पर्पेन्डिकुलर लागिरहेको छ। यहाँबाट हामीले यसरी कन्डक्टरलाई चाहिँ यसरी राखेको है, यसरी ओके, यसरी राखेको। यहाँ मैले यो सिधा बनाउँदा यसरी बुझ्नु भएन, मैले कन्डक्टरलाई यहाँ राखेँ। कन्डक्टर मात्र छैन, यसमा चार्जहरू पनि छ। भन्नु मतलब हामीले सेलबाट यसमा इलेक्ट्रोनहरू, यसमा करेन्ट पनि छ। त्यस्तो केसमा के हुन्छ भनेपछि यहाँबाट करेन्ट, इलेक्ट्रोन आयो आयो, इलेक्ट्रोन आयो, इलेक्ट्रोन आयो, इलेक्ट्रोन आयो, यहाँ इलेक्ट्रोन है। यहाँ इलेक्ट्रोन आएपछि चाहिँ इलेक्ट्रोनको मोसन यस्तो हुन्छ कि इलेक्ट्रोन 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 यसरी आउँछ है। इलेक्ट्रोन आयो आयो आयो, यसरी यसरी तलतिरबाट जान्छ। जानु पनि त सिधा, हामीलाई थाहा छ नि त इलेक्ट्रोन अलवेज मुभ्स इन स्ट्रेट लाइन। तर यसमा के हुन्छ भनेपछि इलेक्ट्रोन तलको, किनभने इलेक्ट्रोनमा फोर्स लाग्यो। फोर्स नलागिकन त इलेक्ट्रोन तल आएको छैन नि त, केही न केही नभइकन त इलेक्ट्रोन तल आएको छैन नि त। किनभने युजुअल केसमा त यो यहाँ म्याग्नेटिक फिल्ड नआउने भने त के हुन्छ यो, यदि यहाँ म्याग्नेटिक फिल्ड छैन भने के हुन्छ, इलेक्ट्रोन इलेक्ट्रोन यसरी नै जान्छ, डाइरेक्ट सिधै जान्छ, त्यसरी तलतिर बेन्ड हुन्छ त हुँदैन। सो यहाँ के भयो, चार्जको एकुमुलेसन भयो। चार्जको एकुमुलेसन किन भयो, किनभने पोजिटिभ चार्जमा एउटा डिरेक्सनमा फोर्स लाग्यो, नेगेटिभ चार्जमा त्यसको अपोजिट डिरेक्सनमा फोर्स लाग्यो, जसको कारण चार्जको एकुमुलेसन, चार्जको सेपरेसन भयो। चार्जको सेपरेसन भएको कारण के को प्रोडक्सन भयो, भोल्टेजको प्रोडक्सन। द्याट इज वाट वी कल हल इफेक्ट। यो केसमा के भएको छ, इलेक्ट्रोनको भेलोसिटी उता छ, इलेक्ट्रोनको भेलोसिटी उता छ, फोर्स कतातिर लगाइरहेछ, फोर्स भन्दा पनि म्याग्नेटिक फिल्ड हामीले यसरी लगाइरहेछौँ। यो हामीले के युज गरिरहेको छौँ, लेफ्ट ह्यान्ड फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल, जसबाट हामीले लोरेन्ज फोर्स थाहा पाइरहेको छौँ। हामीले अरू केही पनि पत्ता लगाइरहेको छैनौँ, लोरेन्ज फोर्स पत्ता लगाइरहेको छौँ एउटा चार्जमा, सिङ्गल चार्जमा। भेलोसिटी यतातिर छ, म्याग्नेटिक फिल्ड यतातिर छ भने चाहिँ फेरि पोजिटिभ चार्जमा, यो क्यू प्लस हो, पोजिटिभ चार्जमा फोर्स कतातिर लाग्यो, माथितिर लाग्यो। भनेपछि नेगेटिभ चार्जमा फोर्स कतातिर लाग्छ। हाउ सुड आई सो यु गाइज, आई डोन्ट नो हाउ सुड आई सो इभन। यसरी म्याग्नेटिक फिल्ड गएको छ, okay, but that's all about this. Positive charge ma, or is this the rule, velocity of electron? Yes, this is one is the, and if you guys do like this, yes, or even just यहाँ हात घुमाउन मिलेन हैन। बट इफ पोजिटिभ चार्जमा फोर्स माथितिर लागिरहेछ भनेपछि नेगेटिभ चार्जमा अफकोर्स कतातिर लाग्छ, तलतिर। यस, दिस इज इ भेलोसिटी, त्यसपछि म्याग्नेटिक फिल्ड भित्र अनि फोर्स त्यसमा कतातिर लागिरहन्छ, तलतिर। त्यसको कारण पोजिटिभ चार्जमा माथितिर फोर्स लाग्यो, पोजिटिभ चार्ज माथितिर गयो, लाइक दिस। नेगेटिभ चार्जमा फोर्स तलतिर लाग्यो, इलेक्ट्रोन कतातिर झऱ्यो, तलतिर झऱ्यो। यहाँनिर के भयो, सेपरेसन अफ चार्ज, माथि पोजिटिभ चार्ज, तल नेगेटिभ चार्ज भनेपछि त्यहाँ के को प्रोडक्सन हुन्छ, भोल्टेज। यो भोल्टेज हामीले मेजर गरिन्छ यसरी। सो अब म्याथमेटिकल्ली हामीले निकाल्नु पर्यो। हामीलाई थाहा छ यो म्याग्नेटिक फिल्डमा छ भनेपछि यसले लोरेन्ज फोर्स एक्सपिरियन्स गर्छ चार्जले, विच इज इक्वल्स टु एफएल। लोरेन्ज फोर्स एफएल इज इक्वल्स टु माइनस इभिबी। साइन थीटा चाहिँदैन बिकज थीटा इज 90 डिग्री। यो लोरेन्ज फोर्स एएफएल। त्यसै गरी यो केमा पनि छ, इलेक्ट्रिक फिल्डमा पनि छ, एफई। इलेक्ट्रिक फिल्डमा छैन त, मतलब इलेक्ट्रिक, यसमा इलेक्ट्रिक फोर्स पनि त लागिरहेको छ नि त, किनभने करेन्टको कुरा आइरहेको छ। र हामीलाई थाहा छ इलेक्ट्रिक फोर्सको फर्मुला ई इन्टु ई, नेगेटिभ चार्ज राख्दिउँ होइन। यो ई भनेको चाहिँ इलेक्ट्रिक फिल्ड स्टुडेन्ट भन्न पनि सक्छौँ हामीले। ई भनेको भी डिभाइड बाई आर, जहाँबाट चाहिँ हामीले यसमा पोटेन्सियल डिफरेन्स कति लागिरहेको छ त्यो पनि थाहा पाउन सक्छौँ। सो यो दुइटा के बराबर टर्म हो कि होइन। सो द्याट इज इक्वल्स टु भिभी इज इक्वल्स टु ई। यो दुइटा आउँदैन त, इक्वेटिङ 1 इन्टु 1 र 2 लाई इक्वेट गर्नुभयो भने इक्वेटिङ 1 इन्टु, सो विल गेट इभिबी इक्वल्स टु इई। यो त भइहाल्यो होइन, यसलाई इक्वेसन 3 मानौँ। त्यसपछि हामीलाई थाहा छ यसमा अब करेन्ट डेन्सिटीको कुरा ल्याउँ, किनभने कन्डक्टरभित्र लार्ज नम्बर अफ इलेक्ट्रोन हुन्छ। सो यसमा करेन्ट डेन्सिटीको कुरा ल्याउँ भने हामीलाई थाहा छ आई इज इक्वल्स टु भिइएनए, जहाँ भी भनेको ड्रिफ्ट भेलोसिटी, त्यही हो, यही भेलोसिटी ड्रिफ्ट भेलोसिटी हो। भिडी इज इक्वल्स आई इक्वल्स टु भिइएनए। अब आई डिभाइडेड बाई जे, करेन्ट पर युनिट एरिया भयो भने के लेख्न सकिन्छ, भिडिइएन। र यसलाई हामीले के भनेको थियौँ त्यति बेला, करेन्ट डेन्सिटी, जे इज इक्वल्स टु भिडिइएन।
हामी यो केसमा के गर्न सक्छौँ, इलेक्ट्रोनको नेगेटिभ चार्ज। सो हामी यसो राख्छौँ, यहाँ इलेक्ट्रोनको नेगेटिभ चार्ज काट्यो, भिभी इक्वल्स टु ई आयो। ओके, अब यसलाई ल्याएर यो इक्वेसन 4 लाई ल्याएर योसँग डिभाइड गऱ्यो भने के हुने भयो, ई डिभाइडेड बाई जे इज इक्वल्स टु भिभी डिभाइडेड बाई माइनस भिडिई। यो दुइटै केसमा यसमा पनि भेलोसिटीको कुरा हो, यसमा पनि भेलोसिटी कुरा हो। v इज इक्वल्स टु भिडी एउटैको हो नि त, चार्जकै भेलोसिटी, चार्जकै डिफ भेलोसिटी हो। सो वी क्यान जस्ट क्यान्सल दिस आउट, भनेपछि e डिभाइडेड बाई जे इन्टु b इज इक्वल्स टु माइनस 1 डिभाइडेड बाई n। दिस इज द फाइनल इक्वेसन अफ द ट्रिप भेलोसिटी, सरी हल इफेक्ट। हल इफेक्टमा के को प्रोडक्सन, मैले कसरी पोटेन्सियल एराइज हुन्छ त्यो कुरा मैले बुझाएँ। एकुमुलेसन चार्ज हुन्छ, चार्जको एकुमुलेसन किन हुन्छ, फोर्स लागिरहेको हुन्छ चार्जमा। चार्जमा फोर्स किन लाग्छ, त्यो इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड दुइटैमा छ। त्यो हामीले फोर्सको कसरी निकाल्यौँ, हामीले यसरी निकाल्यौँ अथवा यसरी निकाल्यौँ, जस हामीले फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल लगाएर निकाल्यौँ। ओके, द्याट इज अल अबाउट द हल इफेक्ट। यो खासै सोध्दैन, यु गाइज क्यान जस्ट इग्नोर दिस। मतलब कन्सेप्ट बुझे हुन्छ, यो इक्जाममा चाहिँ त्यति बेला सोध्दैन के। यो ई डिभाइडेड बाई जे इन्टु भीलाई चाहिँ हामी भन्छौँ हल कन्सटेन्ट। हल कन्सटेन्ट भनेको दुइटैलाई भन्छ, यो टर्मलाई पनि भन्छ ई डिभाइड बाई जे इन्टु बी, जहाँ ई भनेको इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ, जे भनेको करेन्ट डेन्सिटी, बी भनेको म्याग्नेटिक फिल्ड स्ट्रेन्थ इज इक्वल्स टु -1। यो दुइटैलाई हल कन्सटेन्ट भन्छ, यो दुइटैलाई हल कोएफिसिएन्ट भन्छ। र यो ईबाट हामीले भी बाई डी, यहाँ मैले एच देखाएको छु, एच भनेको हाइट हो त्यसको, के भी बाई एच गरेर पनि यदि ई थाहा भयो भने हामीले यो भी भोल्टेज पनि यसरी निकाल्न सक्छौँ। सो जस्ट फर द कन्भिनियन्ट योबाट धेरै टर्म पत्ता लगाउन सक्ने भएको भएर यो निकालेको। यहाँबाट इलेक्ट्रिक फिल्ड इजिली निस्किन्छ। ओके, त्यसपछि भोल्टेज निकाल्न भए इक्वल्स टु भी बाई एच हुन्छ। बट वान अफ द मोस्ट इम्पोर्टेन्ट इक्वेसन इज दिस। यो बाहेक अरू केही पनि चाहिँदैन। दिस इज अल अबाउट द हल इफेक्ट। यसमा जस्ट कन्सेप्ट बुझ्ने हो, प्रोडक्टसँग गरेर मैले यहाँ यो एक्स देखाएको चाहिँ यसको थिकनेस हो, यो एक्स, त्यसपछि यो एच, यो थिकनेस एक्स, यो एच। यहाँबाट एरिया निकाल्न सकिन्छ नि त, किनभने एरिया त त्यसको यो हो, क्रस सेक्सनल एरिया त। ओके, क्रस सेक्सनल एरिया चाहिँ त्यसरी भी चाहिँ त्यसरी निकाल्ने, यो सरी जे चाहिँ बिकज भिडी यहाँनिर चाहिन्छ नि त, त्यसमा करेन्ट त्यसरी निकाल्ने, करेन्टबाट जे निकाल्ने, एन्ड देन युजिङ दिस वी गाइज क्यान। र यसको एप्लिकेसन चाहिँ के भने मैले सेन्सर, र खासै त्यति धेरै गर्नुपर्ने चाहिँ टपिक होइन यो। दिस इज अल अबाउट हल इफेक्ट। अब हामी कुरा गर्छौँ बायोट सेभर्स लको यसपछिको भिडियोमा। एन्ड थ्याङ्क्स फर वाचिङ।